आदरणीय दर्शकवृन्द नमस्कार कार्यक्रम खुला सिमानामा यहाँहरुको हार्दिक स्वागत छ म हुराधेश्याम मल्ल दर्शकवृन्द कार्यक्रम खुला सिमाना नेपाल र भारत बीचको सम्बन्धलाई अझ प्रगाढ अझ राम्रो बनाउने एउटा अभियान हो र कार्यक्रम खुला सिमानामा आज हामीले अतिथिका रूपमा निम्त्याएका छौं भर्खरै मात्र हार्वर्ड युनिभर्सिटीबाट पोस्ट डक्टरेट गरिसक्नु भएका प्राध्यापक डाक्टर सञ्जीव उप्रेतीज्यूलाई कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ धन्यवाद अलिकति आफ्नो तपाईले आफ्नो पृष्ठभूमि तपाई झापादेखि अमेरिकाको हार्वर्ड युनिभर्सिटीसम्म पुग्दाखेरिको यात्राको बारेमा थोरै के बताइदिनुहुन्छ अब मेरो बाल्यकाल त झापामा बितेको हो सनिश्चरी गाउँमा अनि मेरो बुवा चाहिँ त्यहाँ मेडिकल डाक्टर हुनुहुन्थ्यो अनि त्यो गाउँले परिवेशमै हामी हुर्क्यौँ त्यसपछि चाहिँ त्यस बेला चाहिँ त्यो इलेक्ट्रिसिटी पनि थिएन मैले पढ्दाखेरि यस्तै ओर बालेर पढ्नु पर्थ्यो लालटेन बालेर अनि पछि चाहिँ आएको थियो इलेक्ट्रिसिटीहरू पछि त्यसबाट त्यहाँबाट पास गरेर म यता अमृत साइन्स क्याम्पसमा साइन्समा जोइन गरेँ मेरो बुवा डाक्टर हुनुहुन्थ्यो उहाँलाई पनि छोरा डाक्टर होस् भन्ने इच्छा थियो अनि आइसी पास गरिसकेपछि चाहिँ मलाई लाग्यो मेरो फिल्ड अर्कै हो जस्तो लाग्यो मलाई अनि त्यसपछि मैले दार्जिलिङ गएर ब्याचलर्स इङ्ग्लिसमा गरेँ अनि फेरि किर्तिपुरमा आएर फेरि मास्टर्स गरेँ त्यहीँ पढाउन थालेँ 1989 बिचमा मैले अनि फुलब्राइट स्कलरसिप पाएँ अनि 7 वर्षको लागि म अमेरिका गएँ अनि मैले दोस्रो मास्टर्स अमेरिकाको स्टेट युनिभर्सिटी अफ न्युयोर्कबाट गरेँ अनि पिएचडी चाहिँ मैले ब्राउन युनिभर्सिटीबाट गरेँ हजुर अनि त्यो सबै सकेर 2003 म फर्केर आएँ त्यहाँदेखि फेरि टियुको आफ्नो जुन पहिलो जुन जागिर थियो हजुर त्यही नै फेरि पढाउने काममा लागेँ हजुर अनि पढाउँदै पनि रहेँ त्यही क्रममा उपन्यास घनचक्कर भन्ने एउटा उपन्यास पनि लेखेँ अर्को थ्योरीको एउटा किताब त्यो सिद्धान्तको कुरा भन्ने लेखेँ अनि न्युजपेपरमा कलमहरू यस्तै पनि लेख्दै गएँ अब जनआन्दोलनको समय आयो त्यति बेला पनि अलिकति इन्भल्भ पनि हुन पुगेँ अनि पछि गएर रिसेन्टली चाहिँ मलाई के अरे यो पोस्ट डकको लागि हार्वर्ड युनिभर्सिटी जुन चाहिँ बोस्टनमा छ र त्यसपछि युनिभर्सिटी अफ क्यालिफोर्निया एट बर्कले त्यो चाहिँ बर्कले क्यालिफोर्नियामा छ दुई ठाउँमा मलाई पोस्ट डक गर्ने भन्ने निमन्त्रणा आएको थियो दुई ठाउँमा गएर मैले समय बिताएँ अहिले त फेरि आएर फेरि टियुकै आफ्नो नेपालको एउटा झापामा जन्मिनु भएको तपाईँ अमेरिकाको त्यस्तो सबैको सपनाको विश्वविद्यालय हार्वर्ड युनिभर्सिटीमा पोस्ट डक्टरेट गर्दाखेरि तपाईँले कस्तो महसुस भयो योपल्ट त पोस्ट डक गर्दा त्यस्तो मलाई नयाँ महसुस भएन किनभने मैले पिएचडी गर्दा पहिले नै 7 वर्ष बिताइसकेको थिएँ अनि पहिले मैले गरेको पिएचडी गर्ने युनिभर्सिटी ब्राउन युनिभर्सिटी त्यो पनि यस्तै हार्वर्ड येलहरूकै दाँजोमा मानिन्छ ठुलो आइभी लिग कलेज नै हो अनि त्यो ब्राउनको जुन थियो त्यही लाइब्रेरीको सिस्टम त्यहाँको अरू सेमिनारहरूको ढाँचा हार्वर्डमा पनि त्यही नै थियो त्यस्तो नयाँ त महसुस भएन तर त्यहाँको एउटा चाहिँ लाइब्रेरी मलाई एकदमै रमाइलो लाग्यो धेरै ठुलो लाइब्रेरी थियो अनि लाइब्रेरी अनि लाइब्रेरीमा उपलब्ध भएका रिसोर्सेसहरू अनि त्यसमा आएका नयाँ नयाँ टेक्नोलोजीहरू अब धेरै मेटेरियलहरू आजकल अनलाइन पनि उनीहरूले उपलब्ध गरेको थियो त्यो सबै हेर्दाखेरि चाहिँ यस्तो खालको चाहिँ सुविधा हाम्रो विद्यार्थीलाई टियुमा पनि दिन पाए कति रमाइलो हुन्थ्यो जस्तो मलाई लाग्छ लाइब्रेरीको त एउटा पक्ष भयो नै अधिकांश मान्छेले नेपालको शिक्षामा क्वेसन गर्छन् हामी आफैले पनि गर्ने गरेका छौँ पनि अब अमेरिकाको त्यो पढाइ र नेपालको पढाइ सर आफै पनि अङ्ग्रेजी विभागमा अध्यापन गराइराख्नु भएको छ तपाईँले अब चाहिँ के कुराहरू सुधार्नुपर्छ अमेरिकाबाट सिक्नुपर्छ भन्ने लागेको छ एउटा त मलाई लाग्छ मैले यहाँ आएर एकचोटि एउटा लेख पनि लेखेको थिएँ हामीले जति सक्यो टेक्नोलोजी जति हामीले प्रयोग गर्न सक्यो त्यति राम्रो हुन्छ त्यहाँ अब बिस्तारै कस्तो छ भने यो तपाईँको यो अनलाइन लाइब्रेरी चाहिँ बढी महत्त्वपूर्ण भइरहेछ जुन लागि जो किताबहरू राखेको जुन फिजिकल लाइब्रेरीभन्दा अनलाइन लाइब्रेरी त्यो अनलाइनमा हामी जति गयो जति संसारभरिको चाहिँ किताबहरू डाउनलोड गर्ने न्युजपेपरहरू डाउनलोड गर्न सक्ने विद्यार्थीले पढ्न सक्ने त्यो वातावरण हामीले यहाँ सिर्जना गर्न सक्यौँ हामीलाई धेरै राम्रो हुन्छ हजुर अलिकति यो विषय पनि कोट्याहालौँ तपाईँले नागरिक पत्रिकामा आफ्नो एउटा लेख पनि लेख्नुभएको थियो तपाईँ अब अघि भर्खरै भनिरहँदा एसएलसी पास गरिसकेपछि साइन्समा जोइन गर्नुभयो त्यसपछि दार्जिलिङमा गएर अङ्ग्रेजी साहित्य पढ्नुभयो फेरि काठमाडौँमा पढ्नुभयो फेरि अमेरिकामा गएर अङ्ग्रेजी साहित्यमा पिएचडी गर्नुभयो तर तपाईँसँग प्लेन उडाउने ज्ञान थिएन र पनि प्लेन उडाउनुभयो भन्ने खालको तपाईँको आफ्नै लेखबाट हामीले पढ्न पाएका थियौँ त्यो बारेमा अलिकति बताइदिनुहुन्छ कसरी तपाईँले प्लेनको जानकारी नै नभइकन कसरी प्लेन उडाउनु भयो ए त्यो चाहिँ म चाहिँ यहीपल्ट पोस्ट डकको क्रममा चाहिँ उता हार्वर्डको काम सकेपछि म बर्कले युनिभर्सिटी त्यहाँ मेरो अर्को दोस्रो चरण त्यहाँ थियो त्यहाँ चल्दा बस्दाखेरि चाहिँ एउटा क्यालिफोर्नियाकै एउटा अर्को विश्वविद्यालय सान क्यालिफोर्निया पोलिटेक्निक युनिभर्सिटी तर सान अबिस्पो भन्ने सहरमा थियो त्यहाँ मलाई लेक्चर गर्न निमन्त्रणा आयो अनि म लेक्चर गर्न गएको थिएँ अनि त्यहाँ एकजना प्रोफेसर त्यही युनिभर्सिटीको एकजना प्रोफेसर
उहाँको आफ्नो एउटा प्राइभेट प्लेन पनि रहेछ, दुईजना मात्रै आँट्ने लिसानो खालको प्लेन थियो, अनि त्यसमा चाहिँ उड्न जाने भन्नु, मैले हुन्छ अनि उड्दै गएर चाहिँ यो सुरुवात सूर्यास्त हेरौँ प्रशान्त महासागरमा भन्ने विचार भयो, अनि हामी उड्दै उड्दै प्लेन लिएर प्रशान्त महासागरको छेउछाउमा अनि त्यसको तिर प्रशान्त महासागरतिर उडिरहेको थियौँ। त्यही बेला उहाँले चाहिँ उडाउने हो भन्नुभयो, अनि मैले अहिलेसम्म उडाएको छैन भनेपछि उहाँले भने एकदमै सजिलो छ, जसले पनि उडाउन सक्छ, यसो गर्दाखेरि दाहिनेतिर आउने, यसो गर्दा देब्रेतिर जाने, आफूतिर ताने भने माथि जान्छ, छोडिदियो भने तल आउँछ, तर नआत्तिका नआत्तिकन आरामसँग चलाउनुपर्छ, चलाउने हो भन्नुभयो, हुन्छ भने मैले वाइ नट भनेर, त्यसपछि नि त्यस्तै एक घन्टा जस्तो मैले प्लेन उडाएँ होला। कस्तो महसुस भयो? एकदमै रमाइलो, एकदमै रमाइलो भयो, किनभने त्यहाँबाट स्पेसली त्यो दृश्य एकदमै राम्रो थियो, अनि प्रशान्त महासागरमा सूर्यास्त हुन लागेको थियो, त्यो सूर्य चाहिँ प्रशान्त महासागरमा डुब्न लागेको थियो, अनि त्यहाँको रङहरू पनि परिवर्तन भइरहेका थिए, अनि उहाँले चाहिँ के भन्नु, त्यही हामी उतैतिर जाउँ, जति सकिन्छ सूर्यास्ततिर उडौँ अनि हेरौँ सूर्यास्त अनि फर्केर आउँ भन्नुभयो, अनि हामी उड्दै गयौँ, त्यो हेऱ्यौँ, त्यो एकदमै रमाइलो लाग्यो। र त्यो मसँग भेट्ने जुन प्रोफेसर मसँग हुनुहुन्थ्यो, प्रोफेसर उहाँ चाहिँ फ्रेङ्क ओभेन भन्ने मेकानिकल इन्जिनियरिङ, उहाँले त्यही युनिभर्सिटी जहाँ मलाई टक गर्न बोलाएको थियो, क्यालिफोर्निया पोलिटेक्निक युनिभर्सिटीमा, त्यहाँको मेकानिकल इन्जिनियरिङको प्रोफेसर हुनुहुन्थ्यो, र सबभन्दा अचम्म चाहिँ उहाँ नै हुनुहुन्थ्यो। अनि पछि प्लेनबाट ओर्लेपछि उहाँले मलाई भन्नुभयो, अब त्यहाँ अर्को एउटा अर्को प्रोफेसर हामीलाई पर्खेर त्यही एयरपोर्टको क्याफेमा बसिरहेको थिएँ, अनि तिमी तिनको नाम चाहिँ जिम थियो, तिमी जिमसँग उनको घरमा जाऊ डिनर गर्न, अहिले एकछिनमा यो प्लेन पार्क गर, म साइकल चढेर आउँछु भन्नुभयो उहाँले। अनि मैले भने तपाईँको कार छैन भने चाहिँ उहाँले के भन्नुहुने, होइन कार त छ तर मेरो बुढीले नै बढी यसो कार चलाउँछन्, म चाहिँ भरसक चाहिँ जहाँतिर जहाँ सकिन्छ म प्लेन आफ्नै प्लेन लिएर सान फ्रान्सिस्को लस एन्जलस जहाँ जाँदा पनि आफ्नै प्लेन लिएर जान्छु, अनि प्लेन नचलाएको बेलामा चाहिँ भरसक म साइकल नै चलाउँछु भन्नुभयो। त्यो मलाई धेरै इन्ट्रेस्टिङ लाग्यो। तपाईँको जीवनमा बडा राम्रा संयोगहरू मिल्छन्, जस्तै तपाईँले घनचक्कर लेख्दाखेरि पनि कतै भन्नुभएको थियो कि तपाईँ आर्यघाट जानुभयो, तपाईँ पशुपति जानुभयो, तपाईँ विभिन्न ठाउँ राजदरबार जानुभयो, म्युजियमहरू जानुभयो, अनि जीवनमा तपाईँले नसोचेका कुराहरू पनि तपाईँको जीवनमा आइरहेछन्, होइन? नसोचेकै कुराहरू अलिकति आफूलाई भनौँ न कस्तो खालको म मान्छेको म रूपमा लिनुहुन्छ, जस कारणले गर्दा तपाईँले नसोचेका तर जीवनसँग जोडिएर डुबेर गर्न पाउने एउटा अनुभव तपाईँले पाइराख्नु भएको छ। यो चाहिँ संयोग नै भन्छु म आफ्नो व्यक्तिगत रूपमा त मलाई लाग्छ म बेसिकल्ली एकदमै साधारण किसिमकै मान्छे, आफूलाई मैले त्यही रूपमा लिन्छु, साधारण सामान्य किसिमको मान्छे, जसले केही किताबहरू पढेको छ, केही पढाउँछ, होइन त्यस्तो ठुलो पनि एकम्प्लिसमेन्ट गरेको जस्तो मैले आफूलाई त्यो रूपमा लिन्न। अब अनि मलाई साधारण व्यक्तिहरूसँग गफ गर्न, भेट गर्न, उहाँहरूको चाहिँ दैनिक कुराहरू के रहेछ बुझ्ने एज अ राइटर पनि त्यो मलाई रुचि पनि लाग्छ, अनि कति समय म यस्तै साधारण व्यक्तिहरू जहाँ पशुपतिमा आर्यघाटमा सडकमा जहाँ पनि भेट्छन् म उनीहरूसँग गफ गरेर बस्न पनि मलाई रमाइलो लाग्छ। त्यही क्रममा मैले अनौठा मान्छेहरू भेट्छु, कहिले एकदमै रोचक मान्छेहरू, अनि साधारण व्यक्तिसँग पनि एउटा मेरो कन्भिक्सन के छ भने त्यसको लागि तपाईँले चाहिँ कुनै हार्वर्ड विश्वविद्यालयको डिग्री लिनु पर्दैन, कुनै पिएचडी गर्नु पर्दैन, साधारण मान्छेले पनि आफ्नो जीवनको विश्वविद्यालयमा धेरै कुराहरू सिकेका हुन्छन् र उनीहरू जानेका हुन्छन् र त्यो स्वतः स्फूर्त नलेज हामी उहाँहरूबाट लिन सक्छौँ जस्तो लाग्छ मलाई। तपाईँले जसरी जस्ता मान्छेहरूसँग एकदमै असाधारणदेखि साधारण मान्छेसँग भेट्नुभयो, तपाईँले पोस्ट डक्टरेट गर्दाखेरि डिफ्रेन्ट युनिभर्सिटिजमा जसरी तपाईँले एउटा लेक्चर दिनुपर्ने भयो, अनि त्यो अनुभवले त्यहाँ कतिको प्रभाव पार्यो, अर्थात् कस्तो खालको एउटा सहयोगी भूमिका खेल्यो? मलाई त राम्रै खेल्यो जस्तो लाग्छ, म धेरै योपल्टको पोस्ट डकको बसाइमा मलाई झन्डै 8-10 युनिभर्सिटीमा टकहरू गर्न बोलाएको, ठुल्ठुलो युनिभर्सिटीमा, येलमा, येल युनिभर्सिटी गएँ, अब हार्वर्ड र बर्कलेमा त मेरो त्यहाँ त मैले अनिवार्य प्रेजेन्टेसन गर्नै पर्ने थियो किनभने त्यहीँ मैले पोस्ट डक गरिरहेको थिएँ, त्यो बाहेक येल विश्वविद्यालय अनि ब्राउन विश्वविद्यालय जुन मैले पहिले पढेको थिएँ अनि बार्ड, अनि त्यसपछि टेक्सासको एउटा ठुलो युनिभर्सिटी छ, युनिभर्सिटी अफ टेक्सास एट अस्टिन भन्ने छ, अनि सिकागो पनि गएँ, त्यहाँ पनि टक गरेँ, धेरै विश्वविद्यालयहरूमा त्यो टक गरेँ, अनि त्यहाँ चाहिँ हेर्दाखेरि एउटा चाहिँ राम्रो पक्ष चाहिँ नेपाललाई माया गर्ने, नेपाललाई प्रेम गर्ने यस्ता धेरै विदेशीहरू मैले देखेँ त्यहाँ, उहाँहरू मेरो टकमा आउनुभयो, तिनीहरूमध्ये केही चाहिँ नेपाल आउनुभएको थियो, पहिले केही आउनुभएको थिएन तर नेपालको बारेमा उहाँहरूलाई जानकारी थियो, अनि कतिजना चाहिँ त्यहाँको स्पेसली तपाईँको सोसियोलोजी डिपार्टमेन्टमा, एन्थ्रोपोलोजी डिपार्टमेन्टमा, साउथ एसियन स्टडिज डिपार्टमेन्टमा चाहिँ त्यहीँको अमेरिकन विद्यार्थीहरूले पनि नेपालको बारेमा रिसर्च, नेपालको बारेमा शोध गर्दै गरेको देखेँ मैले। त्यो देखेर मलाई धेरै खुसी लाग्यो कि आखिर मेरो देशमा पनि उहाँहरूलाई यति इन्ट्रेस्ट छ, होइन, हाम्रो देश नेपालको बारेमा यति उनीहरू इन्ट्रेस्टेड हुनुहुन्छ, अनि नेपालमा यो पोलिटिकल इन्स्टेबिलिटीको बारेमा, हाम्रो राजनीतिक अस्थिरताको बारेमा, यहाँ भएको समस्याहरूको बारेमा उहाँहरू धेरैलाई जानकारी थियो, इभन जुन मैले भने जुन प्रोफेसर
जुन हामी प्लेन जसले उहाँलाई प्लेनमा लिएर जानुभएको थियो उहाँलाई पनि धेरै पहिले उहाँ चाहिँ 1980सतिर नेपाल आउनु भएको छ एकदमै मन पराएर छ उहाँलाई नेपाल नेपालप्रतिको उहाँको प्रेम थियो अनि जब प्लेन उडाउँदै हामी गयौँ अनि सुरुमा त उहाँले मलाई इन्स्ट्रक्सन दिइरहनु भएको थियो अलिकति उहाँ सावधान हुनुहुन्थ्यो यसरी प्लेन चलाउनु हतारमा चलाउनु होइन बिस्तारै बिस्तारै चलाउनुपर्छ जे गरे पनि भन्दै हुनुहुन्थ्यो अनि पछि मैले चलाउन थालेपछि त यसले ठिकै चलाउँछ भन्ने उहाँलाई विश्वास भएछ कि क्यारे अनि मैले प्लेन चलाइरहेको छु भन्ने कुरा उहाँले बिर्सिनुभयो अनि त्यसपछि उहाँ नेपालकै बारेमा नेपालको पोलिटिक्सको बारेमा गफर्न थाल्नुभयो अनि मलाई झन्डै आधी घन्टा 45 मिनट चलाएपछि चाहिँ अचम्म लाग्यो आफैलाई के भइरहेछ मैले कहिले प्लेनमा चलाएको मैले प्लेन चलाइरहेको छु जसले मलाई सिकाउनु पर्ने मेरो छेउमा बस्नु भएको छ उहाँ त्यो मैले चलाएको भने उहाँलाई पुरै ख्याल नै उहाँले बिर्सेर अर्कै उहाँ नेपालको बारेमा कुरा गर्दै हुनुहुन्छ अब अलिकति प्रसङ्ग मोड डाक्टर नेपाल र भारत बीच रहेको खुला सिमाना खुला सिमानाका कारणले गर्दाखेरि प्रशस्त चुनौतीहरू देखिएका छन् भन्ने खालको हामी लेख्न पढ्न र सुन्न पाउँछौँ अब यस्तो स्थितिमा चाहिँ यी खुला सिमानाको कारणले गर्दाखेरि देखिएका चुनौतीहरूलाई न्यूनीकरण गर्नका लागि राजनीतिक तौरमा अनि प्रशासनिक तौरमा अनि कूटनीतिक तौरमा र आम नागरिकहरूको तौरमा र तपाईँहरू जस्तो बुद्धिजीवी व्यक्तिहरूको तौरमा कस्ता खालका प्रयासहरू हुनुपर्ला जस कारणले गर्दाखेरि सम्बन्ध राम्रो बनोस् र सुदृढ बनोस् यसो हेर्नुहोस् मलाई त के लाग्छ भने यो खुला सिमाना आफैमा कुनै नराम्रो कुरा होइन पहिले त संसारमा कुनै सीमा नै थिएन सबै राष्ट्रहरूको बिचमा कुनै सीमा थिएन कुनै बेला पछि राष्ट्रहरू यो आधुनिक राष्ट्रहरू पछि निर्मित भए यिनीहरू त्यो भएपछि सीमाहरू पनि बन्यो अब सीमाहरू बनेपछि त्यसको भौगोलिक राजनीतिक एउटा त्यसको एक किसिमको स्ट्याटस एक किसिमको पावर त छँदैछ त्यस कारण आफैमा चाहिँ त्यति नराम्रो होस् जस्तोलाई कुनै भन्न सकिँदैन नि अहिलेको तपाईँको चाहिँ 200 वर्षपछि 300 वर्षपछि 150 वर्षपछि सायद यो सबै सीमाहरू हराएर सबै संसार एउटै हुने हो कि भइदिए त सबै राम्रो हुन्थ्यो होइन कुनै पनि देशको मान्छेले अर्को देशमा जाँदा संसारको अर्को भागमा जाँदाखेरि भिसा पासपोर्ट चाहिँदैन जान पाए त कति राम्रो हुन्थ्यो है त्यस कारण आइडियल सिचुएसन त्यो कुनै दिन आउन पनि सक्ला यदि त्यो आयो भने अहिलेको जुन नेपाल र भारतको जुन खुला सीमा छ त्यति बेलाको मान्छेले ओ 150 वर्ष अगाडि पनि त त्यहाँ त खुला सीमा रहेछ नि भने उनीहरूको एउटा रुचिको विषय त्यति बेलाको लागि यो कुरा निकै प्रोग्रेसिभ पनि देख्न सकिन्छ एउटा पाटो त्यो हो हेर्नुहोस् तर अहिले त हामी त्यो आइडियल आदर्श संसारमा त छैनौँ अहिलेको जुन संसारमा छौँ त्यहाँ त राष्ट्रहरू पनि छन् त्यसका सीमाहरू पनि छन् त्यसले गर्दा आफ्ना समस्याहरू पनि आउँछन् अब त्यस कारणले गर्दाखेरि नेपाल र भारतको चाहिँ खुला सीमा हुँदाखेरि के समस्या आएका छन् त्यो चाहिँ मान्छेले यसको चाहिँ विज्ञहरूले अवलोकन गर्ने कुरा हो अब एउटा सिधै हेर्दाखेरि एउटा क्राइमको समस्या हुनसक्छ ड्रगको समस्या हुनसक्छ मानव तस्करीकै समस्याहरू हुनसक्छ होइन बेचबिखन मान्छेहरूकै बेचबिखनको समस्या तिनीहरू विभिन्न कुराहरू आउन सक्दछन् त्यसलाई चाहिँ दुइटै देशको के अरे तपाईँको चाहिँ डिप्लोमेटिक लेभलमा कुटनीतिक लेभलमा राजनीतिक लेभलमा त्यो उहाँहरूको चाहिँ एकदमै यसको बारेमा अनेस्टली यो खुला सीमाले गर्दा तपाईँहरूलाई के असर परेको छ हामीलाई के असर परेको छ दुवै देशका राजनीतिज्ञहरू कूटनीतिज्ञहरूले अनेस्टली सिन्सियरली यसको बारेमा चाहिँ के अरे कन्सट्यान्टली उहाँहरू चाहिँ कम्युनिकेसनमा बस्नुपर्छ किनभने खुला सीमा त आज यो त कन्सट्यान्ट नै छ नि आज यो त पर्पेचुअल कुरा हो भइरहने कुरा हो त्यसैले यसको बारेमा नयाँ नयाँ समस्याहरू आउन सक्छन् त्यसको लागि उहाँले कन्सट्यान्टली उहाँहरूले चाहिँ कम्युनिकेसनमा बसेर पोलिटिकल समालोचक एक एउटा लेखक र राजनीतिलाई नजिकबाट बुझ्ने तपाईँलाई के लाग्छ जुन खालको ऐक्यबद्धता जुन खालको एउटा विल पावर हुनुपर्ने हो नेपाली पोलिटिकल लेभलमा त्यो छ अर्थात् छैन मलाई लाग्छ अब विल पावर त पक्कै होला तर त्यो हामीले सामान्य जनताले यसो हेर्दाखेरि त्यो विल पावर चाहिँ सिधै त्यति म्यानिफेस्ट भएको त्यसको त्यति प्रकट भएको त्यति देखिँदैन मलाई लाग्छ यसको चाहिँ अब यो खुला सीमा कारण के हुन्छ धेरै कारणहरू छन् खुला सीमाको मात्रै कुरा होइन यो दुईवटा देशको चाहिँ समग्र रिलेसनसिपको कुरा हो अब एउटा दृष्टिले हेर्दाखेरि कल्चरको दृष्टिले संस्कृतिको दृष्टिले दुईवटा देशहरू एकदमै नजिक छन् तर यो दुईवटा देशको बिचमा चाहिँ एक किसिमको पूर्वाग्रह पनि पहिलेदेखि चलेर आएको छ त्यसको आफ्नै इतिहास छ 1951 पिस एन्ड फ्रेन्डसिप ट्रिटी त्योभन्दा पछि आर्मको बारेमा ट्रिटी भयो ट्रिटीहरू भएका छन् त्यसपछि कृष्णप्रसाद भट्टराई यो अन्तरिम कालमा चाहिँ त्यति बेला यो 1991 कुरा हो के अरे उहाँहरू चाहिँ दिल्लीमा गएर चाहिँ जोइन्ट डिक्लेरेसनको ट्रिटीहरू भएका छन् अब कतिमा चाहिँ नेपाली पक्षलाई कस्तो छ भने यसमा चाहिँ ट्रिटीमा चाहिँ हामी अलिकति पछि पऱ्यौँ हाम्रो अनुरूपको ट्रिटी भएन अथवा खास गरेर चाहिँ के हुन्छ भने यो ब्यारेजहरूको कोशी ब्यारेज महाकाली ब्यारेज गण्डकी बाँधहरूको कुरा गर्दाखेरि यसको बढी यसो फाइदा भारतलाई भएको छ नेपाललाई भएको छैन उतापट्टि चाहिँ के हुन्छ भने सिँचाइ हुन्छ यतापट्टि हाम्रोतिर डुबान हुन्छ होइन यस्तो कुराहरू चाहिँ बारम्बार यिनीहरू उठेका छन् यो कुराहरूलाई पनि अब कसरी हेर्ने हो त्यसले गर्दा पनि एक किसिमको प्रेजुडिस हुन्छ भनेपछि ए मैले हेर्दाखेरि हेर्नु दुवै पक्षको मैले गल्ती देख्छु एउटातिर हेर्दाखेरि भारतको पनि हाम्रोतिर एउटा बिग ब्रदरको एउटा एटिट्युड
होइन हामी चाहिँ ठुलो कन्ट्री हौ भन्ने खालको त्यो एटिट्युड देखिन्छ भने नेपालतिर पनि हाम्रो नेताहरूमा डिप्लोमेटहरूमा चरम के अरे तपाईँको हीनताबोध जे गर्छ भारतले नै यहाँ आएर गर्छ अब सरकार बाहिर हुन्जेलसम्म भारतको क्रिटिसाइज गर्ने सरकारभित्र आइसकेपछि भारतसँग कम्प्रोमाइज गर्न खोज्ने डुएल खालको एटिट्युडहरू उहाँहरूले देखाइरहनु भएको छ विभिन्न नेताहरूले र चरम हीनताबोध त्यो दूरदृष्टि नहुन सक्नको कारण हो अर्थात् भारतीय पक्षसँग भनौँ न टेबलमा बसेर सहज रूपमा वार्ता गर्न सक्ने सामर्थ्य नहुनुको कारण अब दुइटै हुनसक्छ एउटा त के हुन्छ भने हाम्रो पोलिटिक्स चाहिँ हेयर एन्ड नाउ अहिले जे भइरहेछ नि इमिडिएट प्रेजेन्टमा त्यसको वरिप्रति हामी केन्द्रित हुन्छौँ दूरदृष्टि भने चाहिँ अहिलेको 20 वर्षपछि के होला 30 वर्षपछि के होला त्यस्तो किसिमको प्लानिङ हाम्रो देशहरूमा देखिँदैन जस्तो कि हामीले जलस्रोतको कुरा गर्छौँ जलस्रोतको हाम्रो यति ऊ छ भनेर भन्छौँ के अरे पोटेन्सियल छ यसको यति सम्भावना छ भन्छौँ तर 20 वर्षपछि के होला त्यति बेला एनर्जीको चाहिँ अर्को नयाँ स्रोतहरू आइपुग्ला कि हाम्रो जलस्रोतको यो सम्भावना कहिलेसम्म रहिरहन्छ हामीले अहिले हेर्ने कि सबै हेरेर चाहिँ त्यो लङ टर्म प्लान हामीले गर्नुपर्छ एउटा त दूरदर्शीको पनि दूरदर्शिताको पनि कमी र आफ्नो चाहिँ पोलिटिकल के अरे भागभन्डाको राजनीति र देशलाई भन्दा आफ्नो पार्टीलाई आफ्नो समूहलाई चाहिँ के अरे अगाडि राख्ने चाहिँ मनस्थिति एउटा त्यसले गर्दा हामी पछि छौँ त्यो भएपछि के हुन्छ भने जब देशको सट्टा हामीले आफ्नो पार्टी समूहलाई राखेपछि हाम्रो भोइस भारतसँग नेगोसिएट गर्दा वार्ता गर्दा अमेरिकासँग वार्ता गर्दा उनीहरू ठुला देश छन् हामी सानो छौँ त्यसै पनि हाम्रो पावर कम छ त्यस्तो अवस्थामा झन् आफैभित्र विभाजन भइसकेपछि हामीले कसरी उहाँहरूसँग राम्रो कुरा गर्न सक्छौँ पहिलो कुरा तर भारत त यो पक्षमा चाहिँ एकदमै सजग छ भन्ने सुनिन्छ हामीले के पनि सुन्न पाउँछौँ भनेर भन्दा पार्टीगत हिसाबमा वैचारिक भिन्नता होला तर अन्तर्राष्ट्रिय नीतिका सिलसिलामा चाहिँ जहिले पनि भारतका सबै पार्टीको विचार एउटै हुन्छ आवाज एउटै हुन्छ भन्ने खालको सुनिन्छ तर नेपालमा त त्यस्तो भएको सुनिँदैन त्यस्तो भएको पनि देखिँदैन भने त्यस्तो खालको एउटा ऐक्यबद्धता अथवा भनौँ न एउटा खालको त्यो युनाइटेड हुनका लागि के खालको प्रयासहरू गर्नु पर्ला त्यो चाहिँ अब एकातिर चाहिँ त्यो तपाईँले भनेको सही हो भारतको चाहिँ र अरू धेरै जस्तो देशहरूको प्राय के हुन्छ भने यो वैदेशिक नीतिमा उहाँहरूको चाहिँ कयौँ वर्षमा चाहिँ एउटै नीति चलिरहन्छ एउटा उहाँहरूको त्यो नीतिको बारेमा एकदमै प्रष्ट हुनुहुन्छ हाम्रो नेपालको बारेमा कुरा गर्दाखेरि के हुन्छ भने स्पेसली भारतको सम्बन्धमा हाम्रो नीति प्रष्ट नभएको हो कि नीति नै प्रष्ट अनि कतिजना चाहिँ यो के हुन्छ भने यो भारतकै जेएनयुमा स्टडी गर्दै गएको नेपाल सम्बन्धी चाहिँ विशेषज्ञ हुनुभएको प्रोफेसरहरूले पनि मलाई भन्नुभएको छ तपाईँहरूको डिप्लोमा मैले उहाँहरूलाई भने यो चाहिँ के हुनामा यो नदी नालाको कुरामा जस्तो नेपालमा चाहिँ डुबान हुने भारतमा त्यो ऊ हुने के अरे सिँचाइ हुने यो सबै कुराहरू अथवा भारतको चाहिँ कतिचोटि चाहिँ यो मिलिट्रीहरू आएर नेपालको बोर्डरभित्र आएको यो सबै कुराहरूले गर्दाखेरि त हाम्रोतिर त के हुन्छ भने स्वाभिमानिक नेपालीलाई स्वाभिमान लिएको नेपालीलाई त त्यसले त असर पार्छ नि होइन यसको बारेमा तपाईँहरू संवेदनशील हुनु पऱ्यो यो कुराहरू सल्भ गर्न सकिँदैन भन्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने जब चाहिँ तपाईँको नेताहरू यो सबै कुराहरू लिएर चाहिँ टेबलमा आउनुहुन्छ उहाँहरूले होमवर्क पनि गरेको हुनुहुन्न उहाँहरू एकदम अस्पष्ट हुनुहुन्छ यो कसरी सल्भ गर्ने त भने चाहिँ यसको बारेमा उहाँको क्ल्यारिटी नै छैन अनि फेरि नेपालमा गइसकेपछि चाहिँ अनि भारत विरोधी चाहिँ के अरे बयानबाजीहरू गर्नुहुन्छ उहाँहरूको प्रष्ट नीति नभएर हो भनेर उहाँले भन्नुहुन्थ्यो अब यसको कुरामा कतिको सच्चाइ छ होइन अब यही तपाईँकै यही प्रोग्राममा पनि कतिजना विज्ञहरू आउनुभएको होला उहाँहरूले आफ्नो धारणा व्यक्त गर्नुभएको होला तर एउटा यो चाहिँ यो समस्या यो चाहिँ देखिन्छ हेर्नुहोस् अब के गर्नु पर्ला सरलाई के लाग्छ चाहिँ जस कारणले गर्दाखेरि सम्बन्ध अझ सौहार्द बनोस् सम्बन्ध राम्रो बनोस् के गर्नु पर्ला पोलिटिकल लेभलमा अनि भनौँ न कूटनैतिक लेभलमा प्रशासनिक लेभलमा कस्ता खालका प्रयासहरू तुरुन्तै गर्नुपर्ला जस कारणले गर्दा कहिलेकाहीँ आउने गरेको तिक्तता एउटा मिठासपूर्ण भावनामा परिणत होस् मलाई लाग्छ सबभन्दा पहिले त यो नेपालको चाहिँ विभिन्न पोलिटिकल अहिले हाम्रो चुनाव हुन लागेको छ विभिन्न पोलिटिकल पार्टीहरूको डिफ्रेन्सेसहरू छ उहाँहरूको यो नेताहरूले बसेर चाहिँ जस्तो भारतको चाहिँ नेपालको बारेमा उनीहरूको एउटा स्थायी नीति छ नि एक किसिमको हाम्रो के नीति भारतले त भनिन्छ भारतले आएर हामीलाई दबायो इत्यादि हामीले चाहिँ के गर्ने त हाम्रो पनि त एउटा प्रष्ट एउटा धारणा हुनु पऱ्यो नि सबै पार्टीहरूको चाहिँ ल जुनसुकै पार्टी चाहिँ पावरमा आए पनि हाम्रो भारतप्रतिको र अरू विदेशहरूप्रतिको नेपाललाई को हितलाई केन्द्रमा राखेर हामीले यस्तो नीति बनाउने भनौँ नीति बनाउनु पऱ्यो र के हुन्छ भने उहाँहरूसँग चाहिँ के अरे एकदमै अनेस्टली मलाई लाग्छ यो वार्ताहरूमा मेरो आफ्नो त्यो धारणा छ यो चाहिँ वार्ताहरूमा चाहिँ भारतको र नेपालको चाहिँ यो वार्ताहरू हुँदाखेरि हामीले सायद दुइटै पक्षले एकदमै सिन्सियर भएर हामीले कुराहरू गरिरहेको छैनौँ कि तपाईँलाई यसले गर्दा गाह्रो हुन्छ मलाई यसले गर्दा गाह्रो हुन्छ आखिर दुइटै देश हो साथसाथै मिलेर बस्नुपर्छ अनि एकदमै सिन्सियरली र अनेस्टली चाहिँ के अरे हामीले कुरा गऱ्यौँ भने यो सल्भ हुन सक्छ जस्तो लाग्छ मलाई किनभने अहिलेको संसार फरक भइसकेको छ हेर्नुहोस् जब चाहिँ के अरे मोडर्न आधुनिक राष्ट्रहरू जब निर्माण भए
त्यो निर्माणको इतिहास नै कस्तो छ भने एउटा राष्ट्रले चाहिँ सेल्फ एन्ड द अदर, यो राष्ट्र चाहिँ म हुँ र अरू चाहिँ अरू राष्ट्र चाहिँ अदर हो, फरक हो, त्योसँग जहिले पनि हामी चाहिँ एउटा चाहिँ तनावको स्थितिमा रहन्छौँ भनेर त्यो आइडियामा चाहिँ यो आधुनिक राष्ट्रहरू निर्माण भए जति बेला भएका थिए र इन्टरनेसनल रिलेसन पनि त्यही त्यति बेलाकै विचारबाट प्रभावित हुँदै आयो. उसले आफ्नो राष्ट्रको हितलाई जहिले पनि अगाडि राख्यो. तर संसार अहिले धेरै चेन्ज भइसकेको छ. अब चाहिँ के हुन्छ भने सबै त्यो देश देशको चाहिँ के अरे युद्धभन्दा पनि कसरी मिलेर अगाडि बढौँ, इकोनोमिक प्याकेजेसहरू कसरी ल्याउँ, अरू सोसियो कल्चरल प्याकेजहरू ल्याएर हामीले मिलेर कसरी अगाडि बढौँ, त्यो किसिमको धारणा संसारमा आइरहेछ, अझै आउने जस्तो लाग्छ मलाई. किनभने संसार सानो हुँदैछ, यो सबै ग्लोबलाइजेसनको कारणले गर्दा, विभिन्न टेक्नोलोजीको कारणले गर्दाखेरि सानो हुँदैछ. त्यो विचार झन् बढी आउँछ जस्तो लाग्छ मलाई आउने दिनहरूमा. त्यस कारणले त्यसलाई लिएर हामी अगाडि बढ्नु पऱ्यो कि के हुन्छ भने एकअर्काकोसँग चाहिँ भिडिरहनेको सट्टा पनि कसरी चाहिँ साझा प्रोग्राम लिएर हामी कसरी अगाडि बढौँ भनेर त्यो खालको एटिट्युड भएको खण्डमा राजनीतिक नेताहरू, डिप्लोम्याटहरू, उहाँहरूले त्यो किसिमको चाहिँ पोलिटिकल विल देखाउनु, इच्छा शक्ति देखाउनु भएको खण्डमा यो पक्कै राम्रो हुन्छ जस्तो लाग्छ मलाई. तपाईँ एउटा साहित्यको विद्यार्थी र तपाईँसँग राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रशस्त ज्ञान पनि छ. साहित्यले दुई देशबिचको सम्बन्धलाई जोड्न सक्ने सम्भावना देख्न सक्नुहुन्छ, अर्थात् भएको सम्बन्धलाई अझ प्रस्पर बनाउन सक्ने सम्भावना देख्नुहुन्छ? होइन, डेफिनेटली. किनभने अब साहित्यलाई मात्र नलिएर अब एउटा ब्रड कल्चरलाई हामी लिउँ, साहित्य पनि त्यो कल्चरको भाग हो, फिल्म हो, टेलिभिजन हो, हाम्रा चाहिँ विभिन्न रिचुअल्सहरू हुन्. नेपाल र भारतको त पहिलेदेखि नै सम्बन्ध छ नि. अब महाभारत र रामायण जस्ता कृतिहरूलाई पनि म त अब धार्मिक कृतिको रूपमा कतिले लिनुहुन्छ त्यो पनि हो त्यसको, तर त्यसलाई मुख्यतः म साहित्यिक कृतिकै रूपमा लिन्छु. त्यही हिसाबले हामी भारत र नेपालको जोडिएका छौँ. हाम्रो यो विभिन्न इपिकहरूले गर्दाखेरि, महाकाव्यहरूले गर्दाखेरि, हाम्रो अरू संस्कृतिहरूले गर्दाखेरि हामी पहिलेदेखि नै जोडिएकै छौँ. र अहिले पनि यो दुईवटा देशको बिचमा चाहिँ विभिन्न किसिमका चाहिँ एकअर्काको प्रति चाहिँ यो के हुन्छ भने प्रेजुडिसेसहरू होइन, पूर्वाग्रहहरू, त्यसलाई हटाउनको लागि चाहिँ साहित्यले एउटा सेतुको रूपमा काम गर्न सक्छ जस्तो लाग्छ. म आफै पनि के हुन्छ भने यो यो भारतीय दूतावासले नै गराएको थियो कि कसले गराएको थियो, यो ट्यागोरको बारेमा कन्फरेन्स भएको थियो यहाँ सपोर्ट, त्यसमा मैले भाग लिएको छु. अनि इन्भाइरोमेन्ट सम्बन्धी कन्फरेन्स लखनऊमा भएको थियो, त्यसमा पनि म भाग लिन गएको छु. त्यहाँ जाँदाखेरि मलाई यो साहित्यिक भेलाहरूमा यिनीहरूमा चाहिँ के हुन्छ भने त्यो जो मान्छेहरू आउँछन् उताबाट पनि साहित्यिक राइटरहरू आउँछन्, यताबाट पनि राइटरहरू जान्छन्, उनीहरूको प्रति त्यस्तो कुनै पूर्वाग्रह भयो जस्तो लागेन. एकदमै फ्रेन्डसिप मित्रताको वातावरणहरू थियो त्यतिखेर. तपाईँले नेपाल र भारत दुईवटा राम्रा र लामो समयदेखि राम्रो सम्बन्ध हुँदै गरेका अथवा भएरै आएका एउटा दुई छिमेकीका रूपमा राम्रो तरिकाको एउटा व्यवहार पाउनुभयो होइन? डेफिनेटली. र त्यो मात्रै साहित्य मात्रै होइन, तपाईँको के हुन्छ भने नाटकको क्षेत्रदेखि लिएर कलाको क्षेत्र, पेन्टिङको क्षेत्रदेखि लिएर यो सबै कुराहरूमा भारतको कला र नेपालको कला, थिएटर, यो यसको डिप रिलेसनसिप छ के. पहिलो नेपाली फिल्म पनि कलकत्तामा एकचोटि त्यसको प्रारम्भ भएको थियो, पहिलो नेपाली फिल्म भन्दाखेरि. त्यसपछि नेपालका ठुल्ठुला कलाकारहरूले चाहिँ कलकत्तामा, बम्बईमा शशि विक्रम शाहदेखि लिएर तपाईँको चाहिँ किरण महानन्दर जो अहिले चाहिँ के अरे कुलपति हुनुहुन्छ ललित कलाको, उहाँहरू सबैले भारतमा पढेर आउनुभएको हो. त्यसपछि नाटकमा पनि यहाँको जुन सुनिल पोखरेल जसलाई हामी चिन्छौँ, एउटा वरिष्ठ उहाँ नाट्यकर्मी हुनुहुन्छ, उहाँले पनि, र अनुप बराल, र अहिले नयाँ एकजना भर्खरै विमल सुवेदी, उहाँहरूले भारतको प्रमुख दिल्लीमा रहेको चाहिँ नेसनल स्कुल अफ ड्रामा एनएसडीमा उहाँहरूले पढेर अध्ययन गरेर आउनुभएको हो. भनेपछि तपाईँको साहित्यको दृष्टिले, कलाको दृष्टिले, संस्कृतिको दृष्टिले हामी भारत र हामी धेरै जोडिएको छौँ. र यही डायलग जुन चाहिँ तपाईँको साहित्यको क्षेत्रमा, कलाको क्षेत्रमा, यो यो नाटकको क्षेत्रमा यो डायलगलाई हामीले यो चाहिँ यो सम्बन्धलाई हामीले अझै बढाउन सक्यौँ भने मन लाग्छ यो दुईवटा देशको बिचमा चाहिँ कहिले कहिले बारम्बार यो के हुन्छ भने प्रेजुडिसेसहरू हुने गर्छ, एकअर्काको प्रति पूर्वाग्रहहरू पनि होलान्, कति कुराहरू चाहिँ कति भारतलाई चित्त नबुझेको होला, कति नेपाललाई चित्त नबुझेको होला. यो सबै पूर्वाग्रहहरू हटाउनको लागि यो समस्त क्षेत्रले चाहिँ एउटा क्रुसियल भूमिका खेल्न सक्छ. डाक्टर साहब, तपाईँहरू जस्तो प्राज्ञिक व्यक्तिहरूको भूमिका अब के रहन सक्छ जस कारणले गर्दा सम्बन्ध अझ सौहार्द र राम्रो बनोस्? अब त्रिभुवन विश्वविद्यालयको कुरा गर्दाखेरि त हेर्नुहोस्, हामीले त हाम्रो मुख्य काम त पढाउने नै हो. हामीले पढाउँदाखेरि यस्तो कुनै यो देशको एजेन्डाहरू कसरी इम्प्रुभ होस् त्यो त हामीले सोचेर हामीले पढाउँदैनौँ. तर जुन हामीले पढाउने कुराहरू हुन्छन् त्रिभुवन विश्वविद्यालयमा, खास गरेर अङ्ग्रेजी विभागमा, र जुन विषय मैले पढाउँछु लिटरेरी थ्योरी अर्थात् यो
साहित्य संस्कृति को सिद्धांत को कुराहरू गर्दाखेरि हामीले त्यही नै कुराहरू गर्छौं हामीले के कुरा गर्छौं भने चाहिँ एउटा त हामीले लोकतन्त्र को कुरा एउटा त हामीले के हुन्छ भने सामाजिक न्याय को कुराहरू पनि हामीले गर्छौं यो पढाउँदाखेरि अब इन्डिया पनि एउटा ठूलो लोकतान्त्रिक कंट्री हो र यो सामाजिक न्याय को जुन हामीले अहिले प्र्याक्टिस हामीले नेपालमा यो 63 पेजी यसको बारेमा हामीले अझै धेरै कदमहरू हामीले लिनुपर्ने छ यसमध्ये कति अभ्यासहरू भारतमा पनि भएका हुन् ती मध्ये कति सफल भयो होला कति असफल भयो होला त्यसबाट हामीले शिक्षा पनि लिन सक्दछौँ र इभेन्चुअली चाहिँ मलाई त हेर्नु के लाग्छ भने यो यो देश देशको जुन राजनीति छ अब अहिलेको जियो पोलिटिकल रियालिटी त्यही नै छ देश देशको राजनीति छ र यो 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 अहिलेको जुन यो पोलिटिक्स अनुसार चाहिँ इन्टरनेसनल रिलेसन यो अन्तर्राष्ट्रिय सम्बन्ध भन्छन् त्यसमा पनि आफ्नो देश अरू देशमा चाहिँ के आफ्नो देशको भित्र चाहिँ लोकतन्त्रको कुरा गर्ने तर के हुन्छ भने देश देशको कुराहरू आउँदाखेरि चाहिँ त्यहाँ चाहिँ आफ्नो देशको पक्षमा चाहिँ कुरा गर्ने त्यसले चाहिँ लोकतन्त्रको मूल्य मान्यतालाई अलिकति तल पारे पनि केही फरक पर्दैन भन्ने कुरा चाहिँ एउटा चाहिँ एउटा के अरे संसारभरि नै विभिन्न देशहरूले त्यस्तो गरेको देखिन्छ तर मलाई लाग्छ कि कुनै दिन यस्तो पनि त आउने होस् जब चाहिँ के हुन्छ भने यो चाहिँ हामीले यो के हुन्छ भने ग्लोबल मुद्दामा हामीले केन्द्रित गर्नु हुनुपर्ने हुन्छ किन अहिलेको जुन संसारहरू छ नि धेरै संसारहरू धेरै समस्याहरू अब आउने दिनका समस्याहरू धेरै समस्याहरू त्यो राष्ट्रिय समस्या मात्रै हुँदैनन् तिनीहरू ग्लोबल समस्या हुन्छन् जस्तो टेरोरिजम आफैमा एउटा ग्लोबल प्रब्लमकै रूपमा आइसकेको छ एन्भाइरोमेन्टल क्राइसिस तपाईँको वातावरणीय समस्या त्यसले भारतलाई मात्रै नेपाललाई मात्रै अथवा चिनलाई मात्रै असर पर्ने हुँदैन त्यो के अरे वातावरणीय समस्या आयो भने त्यो त ग्लोबल समस्या हुन्छ त्यस कारणले गर्दाखेरि यो ग्लोबल समस्याहरूलाई भेट्नको लागि चाहिँ के हुन्छ भने इभेन्चुअली कुनै बेला चाहिँ गएर के हुन्छ भने यो राष्ट्रको सीमाहरू त केही समयसम्म रहलान् निकै वर्षसम्म र पनि यो राष्ट्रिय सीमाभन्दा चाहिँ माथि उठेर चाहिँ एउटा मानवताको लागि कसरी चाहिँ हामीले गर्न सक्छौँ भने त्यस किसिमको चेतना डेभलप गर्नु जरुरी छ र पछि गएर के हुन्छ भने त्यो चेतना डेभलप गर्नै पर्ने हुन्छ किनभने सिचुएसन नै त्यस्तै आउँछ जति वर्ल्ड ग्लोबलाइज भयो सिचुएसन नै त्यस्तै आउँदै जाने हुन्छ र त्यसको बारेमा अहिलेदेखि नै त्यसको पूर्वाभास चाहिँ हामीले हुन थालेको छ होइन त्यो चेतनालाई लिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई आफ्नो अति व्यस्त समयका बावजुद पनि हाम्रो स्टुडियोमा आएर आफ्ना विचार र विश्लेषणहरू राखिदिनु भयो त्यसका लागि यहाँप्रति खास गरी विशेष आभार प्रकट गर्दछु र जाँदा जाँदै विजयादशमी 2070 धेरै धेरै शुभकामना यहाँलाई राधेश्यामजी मलाई बोलाउनु भयो धन्यवाद तपाईँलाई पनि विजयादशमीको शुभकामना अनि सबै दर्शकहरूलाई उहाँहरू सबैलाई धन्यवाद र विजयदशमीको शुभकामना पनि यहाँहरू सबैजनालाई हस्त दर्शकवृन्द आज हामीले छलफल गऱ्यौँ नेपाल र भारतबीच रहेको खुला सिमाना का कारणले गर्दादेखिका सुरक्षा चुनौतीहरू न्यूनीकरण गर्न साहित्यको तर्फबाट कस्तो खालको भूमिका आवश्यक हुन्छ भन्ने विषयको सेरोफेरोमा रहेर नेपाल र भारतको सम्बन्धलाई अझ प्रगाढ र अझ राम्रो बनाउने हाम्रो प्रयास कार्यक्रम खुला सिमाना हेर्दै गर्नुहोला र अर्को साता पुनः यही समय कार्यक्रम खुला सिमाना लिएर आउने नै छौँ त्यति बेलसम्मका लागि हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् नमस्कार